नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। नव वर्ष 2079 सालको सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र आज वैशाख 1 गते पनि हो। आज नयाँ प्रण, नयाँ उत्साहका साथ नयाँ वर्षको थालनी गर्दै हुनुहुन्छ भने, टेलिभिजन हेरिराख्नु भएको छ भने आज विशेष गरी हाम्रो ग्रहफल यो वर्षका लागि कस्तो छ, के हुँदैछ, यो देशमा के हुँदैछ, निर्वाचनमय वर्ष पनि भनिएको छ, निर्वाचन कस्तो छ, देशको भविष्य कस्तो छ, समग्र आज हामी चर्चा गर्नेछौँ। ज्योतिषीय विधिशास्त्र अनुसार के भन्छ, ग्रहफलहरू के भन्छन्, यसै पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ सहप्राध्यापक, नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक डाक्टर माधव प्रसाद पाण्ड्या। स्वागत छ गुरु। धन्यवाद। नयाँ वर्षको धेरै धेरै शुभकामना। यहाँलाई पनि धेरै धेरै शुभकामना छ। नयाँ जोस, नयाँ उमङ्ग आजदेखि सुरु, पुराना कुरा बिर्सेर नयाँ कुराको थालनी, यी यावत परिवेश हेर्दाखेरि अब म यो नयाँ वर्षलाई तपाईँले कसरी हेर्नु भएको छ? जहिले पनि हरेक नयाँ चिजको पछाडि पुरानोको भूमिका रहन्छ। पुरानोमा के गरियो त्यसको आधारमा नयाँको स्वरूप हुन्छ, हैन? हामीले जे रोप्छौँ त्यही नै उम्रिन्छ र त्यही फल्छ, त्यही फल खाने हो, त्यही खाने हो, हैन? त्यसमा उनीहरूले हामीले विगतका वर्षहरूमा जसरी जे खालका क्रियाकलाप गऱ्यौँ त्यसैको चाहिँ परिणाम स्वरूप चाहिँ नयाँ नयाँ वर्षहरू आइरहेछन्। यो चाहिँ हाम्रो एउटा, चाहे हाम्रो जीवनको बारेमा होस् या राष्ट्रिय जीवनको बारेमा होस्, सबैमा कुरो यही नै हो। त्यसलाई जसरी हामीले सनातन परम्परामा, हाम्रो वैदिक सनातन परम्परामा समय समयमा पूजापाठ गर्ने, उत्सवहरू मनाउने आदि इत्यादि गर्छौँ। त्यो किन गरेको भन्दाखेरिमा एउटा त भगवत चिन्तनको लागि, आत्मचिन्तनको लागि त्यो गरिन्छ। अर्को चाहिँ मान्छे बाँच्दा दिक्क हुन्छ, एउटै काम सँगै गरिरहेको हुन्छ। त्यसबाट कमसेकम त्यसलाई फ्रेस गराउनुको लागि पनि त्यो निरन्तर गरिरहेको कामबाट अलिकति हटाएर उसलाई अर्कैतिर लैजाँदाखेरि एक फ्रेस हुन्छ, हैन? अब यो नयाँ वर्षमा पनि हामीले विगतमा जे जस्ता कामहरू गरेका छौँ त्यसका माध्यमबाट नयाँ वर्षमा पनि फलिफाल त त्यही अनुसार हुने हो। तर विगतका वर्षहरूमा जे जति कामहरू गर्नुपर्ने काम वा नगर्दा पनि हुने काम जे भएका छन् तिनबाट पाठ सिकेर अब हामी नयाँ वर्षमा नयाँ किसिमले र अब कहिले पनि गल्ती नगर्ने गरी हामी व्यक्तिगत रूपमा र राज्यको रूपमा पनि अगाडि बढ्नुपर्छ भन्ने किसिमले यो नयाँ वर्षलाई त्यसरी लिनुपर्छ। विधिशास्त्रीय हिसाबले हेर्दाखेरि नयाँ वर्षको सुरुवात गर्दाखेरि के गरेर गऱ्यो भने बेस्ट हुन्छ गुरु? वास्तवमा हरेक नयाँ कामको लागि, हरेक सुरुवातको लागि हामी आत्मचिन्तन गर्छौँ, ईश्वर चिन्तन गर्छौँ। यो सृष्टि जगत र यो मानव शरीर जेले चलाएको छ, त्यो अज्ञात अदृश्य शक्ति जुन छ त्यो शक्तिद्वारा सञ्चालित छ भन्ने कुरालाई बोध गर्नु पर्यो। अहिले पछिल्लो समयमा प्राय अत्यधिक भौतिकवादको चरम प्रयोगमा जेबाट हामी सञ्चालित छौँ त्यसैलाई नै बिर्सिरहेका छौँ र बाहिर दृश्य रूपमा आएको भौतिक जगतलाई मात्रै साँचो ठानेर हामी भ्रममा परेका छौँ। ठिक छ, भौतिक जगत हामीले प्रत्यक्ष भोगिरहेका छौँ, त्यसलाई हामीले नकार्न मिल्दैन। तर त्यसका पछाडि रहस्य के छ र त्यो भौतिक जगतलाई सञ्चालन गर्ने शक्ति कुन हो, त्यसको पनि हामीले साधना गर्नुपर्छ, चिन्तन गर्नुपर्छ र त्यसका आधारमा हामी राम्रोसँग जीवनयापन गर्न सक्छौँ भन्ने कुरालाई मनन गर्दै नयाँ वर्ष अथवा चाहिँ हाम्रो जन्मदिन, हैन, हामी हरेक चाहिँ नेपालीहरूले जन्मतिथिका दिनमा आजसम्म जे जस्तो जीवन बाँचियो त्यसको लागि ईश्वरलाई धन्यवाद र आगामी दिनका लागि राम्रोसँग दिन बितोस् भन्नको लागि ईश्वरलाई प्रार्थना गर्ने र भविष्यको उज्जवलताको कामना गर्ने गरी जन्मदिन मनाइन्छ तिथि अनुसार। त्यो आजकल बिलाएर केक काटेर बत्ती निभाएर हामी आफैले आफैलाई समाप्त पार्दैछौँ। यो अब नयाँ वर्षमा पनि त्यही नै हो। हामीभित्रको जुन अन्तश्चेतना छ त्यसलाई विराट चेतनासँग समन्वय गर्ने हो, भेट गराउनु पर्यो। हामी जब एक्लै छौँ भन्ने भाव गर्छौँ, सबैतिरबाट सम्बन्ध विच्छेद गर्दै हिँड्छौँ, हाम्रो शक्ति ह्रास हुन्छ र हामी सबै एक हौँ
र हामी सबैको शक्ति समान छ र हामी सबैले परस्पर मिलेर काम गर्ने हो, यो पनि मेरो यो, ऊ पनि मेरो यो, ऊ पनि मेरो यो भनेर हिँडियो भने त्यहाँ शक्ति सञ्चय हुन्छ होइन। अब नयाँ वर्षमा पनि हामीले के भन्दा ईश्वर चिन्तनपूर्वक आफ्ना इष्टदेवताको आराधनापूर्वक नयाँ वर्ष सुरु गर्ने हो। यसका लागि जस्तै हामीले चैत्र शुक्ल प्रतिपदादेखि नवरात्रको विधि हामीले देवीको आराधना गरेर शक्ति सञ्चय गरेर नयाँ वर्षको लागि ऊर्जावान भएर हामी नयाँ वर्षमा प्रवेश गर्ने हो। चैते दशैंको यो चैते दशैंदेखि त्यो क्रम हामीले निरन्तर नयाँ वर्षको ऊर्जामा आफूलाई समाहित गर्नको लागि देवीको आराधना गरेर आफू पनि देवीको शक्तिबाट परिचालित छु भन्ने चाहिँ भान गरेर आफूमा त्यो दिव्य शक्तिको आदान गरेर अनि नयाँ वर्षमा चाहिँ जोस जाँगरका साथ अगाडि बढ्नको लागि यो हाम्रो परम्परा हो। अब यहाँनिर आउँदाखेरि नेपाल संस्कृत विश्वविद्यालयको सहप्राध्यापक पनि हुनुहुन्छ हजुर। अब ज्योतिषमा पनि अलिकता पर्खर मानिन्छ। अब अलिकता इन्ट्रेस्टिङ कुरा, अहिलेको समय भनेको निर्वाचनमय समय भनेर अबको यो वैशाख महिना त्यसपछि प्रादेशिक सङ्घीय निर्वाचन हुने भनिएको छ। नेपालको ग्रहफल कस्तो छ गुरु यो वर्ष? अहिले हामी धेरै हदसम्म अनुकूल दिशातिर प्रवेश गर्दैछौँ, किनभने प्राय गरेर यो विगतका वर्षहरूदेखि हामी एक किसिमको आजित भएका छौँ। प्राकृतिक रूपमा र भौतिक रूपमा पनि विभिन्न क्षतिहरू हामीले बेहोर्नु पर्यो। त्यस अर्थमा अब आउने दिनमा त्यस्ता क्षतिहरूसँग सामना गर्नुपर्ने जस्तो देखिँदैन। अब यो 79का लागि अब हाम्रो चाहिँ 79 सालमा विगतको तुलनामा सुधारको दिशामा समय गइरहेको छ भन्ने बुझ्नुपर्छ। भनेपछि पहिला जस्तो समय आउँदैन, तर त्यसलाई पुरै सुधार भएको भन्ने बुझ्नु हुँदैन। तर विगतको तुलनामा अब सुधारको दिशामा छ भनेर बुझ्नुपर्छ। त्यसो भए ज्योतिष शास्त्रले के कारणले चाहिँ सुधारको दिशामा कसरी अगाडि बढ्दैछ नेपाल? कस्तो भन्छ भने ज्योतिषका संहिता ग्रन्थहरूमा खास गरी यो सामूहिक फलादेश गर्ने, राष्ट्रिय फलादेश गर्ने विषयमा धेरै कुराहरूलाई मनन गरेको छ। त्यसमध्येमा बृहस्पति र शनिलाई धेरै महत्त्व दिएको छ। बृहस्पति ग्रह जीवनदायिनी शक्ति भएको ग्रह हो। मान्छेलाई जिउनको लागि बृहस्पतिको शक्ति आवश्यक पर्दछ भनेदेखि समाजमा उत्कट उद्यम गर्नको लागि र अत्यन्त कठोर उत्साही बन्नको लागि र सेवापरायण हुनको लागि चाहिँ शनिको आवश्यकता पर्दछ। ती दुईटै ग्रहहरूका माध्यमले वार्षिक फलादेशमा ठुलो भूमिका राखेको हुन्छ। तर त्यसले मात्रै होइन, अरू सहित ती दुईटा ग्रहको भूमिका बढी संहिता ग्रन्थमा उल्लेख गरिएको छ। त्यसमा विगतका वर्षहरूमा के भयो भने ती दुईटाको स्थिति राम्रो थिएन। खास गरी बृहस्पति र शनिको चाहिँ परस्परमा जुन खालको गति हुनुपर्थ्यो त्योभन्दा भिन्न गति थियो। त्यसमा हुनाले ती सबै समस्याहरू हामीले बेहोर्यौँ। अब अहिले के छ भने बृहस्पतिको गति तुलनात्मक रूपमा राम्रो छ यो वर्ष। अब शनिको हिसाबले हेर्दाखेरिमा जस्तै हाम्रो लौकिक रूपमा राज्य सञ्चालन गर्नको लागि जुन मन्त्रीमण्डल गठन हुन्छ त्यस्तै ग्रह परिषदमा पनि मन्त्रीमण्डल गठन हुन्छ। हामी कहाँ चाहिँ 50-52वटा पनि मन्त्री बन्छन् होइन, तर ग्रह परिषदमा त्यस्तो हुँदैन। मन्त्रालय 10वटा हुन्छन्, मन्त्री जम्मा 7वटा हुन्छन्। त्यो भने कस्तो? त्यो भनेको के हो भने हरेक वर्षको यो नयाँ वर्ष जुन सुरु हुन्छ त्यसमा विभिन्न गणितीय आधारमा ग्रह व्यवस्थापनको लागि एउटा ग्रह परिषद भन्ने हुन्छ। त्यो पद्धतिले नै त्यो को राजा को मन्त्री भनेर निर्माण गरेको हुन्छ। त्यस अनुसार अहिले यो वर्षको के पर्यो भने राजा चाहिँ शनि पर्यो। राजा शनि पर्यो। त्यसको अर्थ राजा शनि पर्यो। अब त्यसको फल भन्छु म एकछिनमा। अनि मन्त्री चाहिँ बृहस्पति पर्यो। शनिलाई त्यति धेरै शुभ ग्रह मानिँदैन। भौतिक र तात्कालिक फलको लागि चाहिँ शनिलाई प्रभावकारी मानिन्छ, राम्रो मानिन्छ। तर बृहस्पतिलाई चाहिँ दीर्घकालिक र जीवनदायिनी शक्तिको रूपमा बृहस्पतिले लिइन्छ। त्यस्तो अवस्थामा राजा शनि बृहस्पति मन्त्री भयो अहिलेको समय। अब यो 79 सालमा त्यस्तो हुँदा राज्य सञ्चालनमा मुख्य भूमिका त राजाको हुन्छ भने कार्यकारीमा चाहिँ बृहस्पति आयो मन्त्रीमा। त्यस्तो अवस्थामा
जुन सन्तुलन बृहस्पतिले चाहे अनुसारको काम हुनुपर्ने हो त्यसमा शनि राजा भएको हुनाले बृहस्पतिको अनुकूल फल हुने भएन। भनेपछि यो साल पनि त्यति राम्रो भएन। तर बृहस्पति शनि मन्त्री भएको हुनाले राजा शनि भए पनि उसले पनि आफ्नो चाहिँ प्रतिकूल प्रभावलाई अगाडि बढाउन सक्ने भएन होइन। यो एक खालको चाहिँ तराजुमा जोखिनी भयो होइन। कुनको बल कति बेला बढी हुने जति बेला बृहस्पति प्रबल भएको बेला पर्छ त्यति बेला अलिकति सर्व बाटो कुद्ने भयो होइन। अलिकति शनि प्रबल भएको बेला त्यही अनुसारको रहने भयो। यो चाहिँ एउटा अवस्था छ भने विगतको वर्षको तुलनामा मैले चाहिँ यो 79 को विषयमा कुरा गरेको। अर्को चाहिँ के छ भने हामी कहाँ संवत्सर भन्ने हुन्छ। एक वर्षसम्म चल्ने संवत्सरहरू हुन्छ। 60वटा संवत्सर छन्। 60वटा संवत्सर मध्ये यो चाहिँ बृहस्पतिको मानका आधारमा यी संवत्सरहरू हुन्। अर्को वैदिक विधि अनुसार पनि 5वटा संवत्सर छन्। 12 पटक हुँदा ती पनि 60 मा जान्छन्। त्यो संवत्सर चाहिँ गत साल 78 मा के थियो भने राक्षस नामको संवत्सर थियो। संवत्सरको नाम राक्षस नामको थियो। नामै राक्षस थियो। त्यसो भएपछि त्यसको प्रकृति काम पनि यथा नाम तथा भइहाल्ने भयो होइन। त्यसमा त्यो हामीले भोगिसक्यौँ। यो लथालिङ्ग हामी भोगिसक्यौँ। ओके। अब अहिले चाहिँ नल नामको संवत्सर छ। नल भनेको त केही पनि होइन होइन। नल नामको हामीले राक्षससँग तुलना गर्नु पर्यो होइन। राक्षस जस्तो भयङ्करसँग तुलना गर्दाखेरि चाहिँ राक्षसको तुलनामा त यो ठिक छ। राक्षसभन्दा त नल ठिक छ भन्ने अर्थ भयो। तर नल पनि आफैमा ठिक होइन होइन। तर राक्षससँग तुलना गर्ने हो। त्यसरी हेर्दाखेरि चाहिँ के छ भने यो अहिले हामीले यही प्रसङ्गमा हामीले चाहिँ राक्षसलाई छोडेर हामी नलमा आयौँ होइन। नल सुधारमुखी छ भन्यौँ। अब उता शनिले चाहिँ त्यहाँ छोडेको छैन। यता बृहस्पति पनि छन्। यो चाहिँ शनि राजा भएका छन्, बृहस्पति मन्त्री भएका छन्। अलिअलि जिगजाग छ। यसमा संवत्सर नल छ। नल संवत्सरको फल के त भन्दाखेरिमा राजाहरू घोर दुर्मतिका हुन्छन् भनेको शासकहरू दुर्मतिका मात्रै होइन घोर दुर्मतिका हुन्छन्। हेर्नुहोस् है त नल संवत्सरको फल। अनि अर्को चाहिँ ईर्ष्या र रिसले चुर परेका हुन्छन्। ईर्ष्या र रिसले चुर परेका हुन्छन् भनेपछि नेतृत्व गर्ने शासकहरू। हेर्नुहोस् है त अब नल संवत्सरको मात्रै फल है। म पहिला अशुभ फलहरू मात्रै भन्छु, पछि फेरि शुभ फल भन्छु र फेरि समरी गर्छु पछि। अनि दुर्मतिजन्य निर्णयले देशलाई के बनाउँछ त? त्यो त दुर्दान्त बनाउँछ। त्यो त स्वाभाविक हो। त्यस्तै गरेर राजा शनिको फल यो चाहिँ अहिले हामीले चाहिँ नल संवत्सरको कुरा गऱ्यौँ। राजा शनिको फलमा के भन्छ? दुर्भिक्ष, अकाल होइन। मान्छेले खाना नपाउने अवस्था। शनिको फल यस्तो पो छ त। हेर्नुहोस् नातिनुहोस् अहिले पछि बिस्तारै फेरि आउँछ। अहिले राम्रो पनि फल आउँछ। अब त्यस्तै गरेर तुफान, वायु बतास, हावाहुरी, बवण्डर, हावाको मात्रा अत्याधिक हुन्छ यो साल 79 साल। अनि उपद्रव, युद्ध, दङ्गा, मारकाट यानि कि मानव प्रतिकूल व्यवहारहरू देखिने स्थिति जुन केही समय अगाडि यो विश्वको कि नेपालको नेपाल केन्द्रित भएर यसको प्रभाव कहाँ कहाँ पुग्छ सबै ठाउँ जान्छ त्यो। किनभने हामीले यो ग्रह जहाँ जहाँ राजाको रूपमा परिणत छ नि त्यहाँ त्यहाँ यो प्रभाव रहने भयो। अब नेपालले त्यो भोग्न देख्न पर्ने भयो। अनि शक्ति केन्द्रहरू बिचमा परस्पर टकराव, एकले अर्कालाई समझदारीको रूपमा लिनुभन्दा पनि टकरावको रूपमा लिने भयो। त्यो कसरी लिन्छ भन्ने भयो नि त्यो समस्या। त समस्यालाई सजिलै समाधान गर्ने कि अप्ठ्यारो गरी गर्ने? टकरावै गर। अनि पेयजलको आपूर्तिमा समस्या, राजनीतिक मतभेद, मानव प्रतिकूल वातावरण। अब यो चाहिँ राजा शनिले, राजा भनेको त अभिभावक हो नि, उसले त संरक्षण गर्नुपर्ने नि। संरक्षण गर्ने भूमिकामा आएको चाहिँ राजाको फल चाहिँ यस्तो छ। हेर्नुहोस् है त। अब यो मन्त्रालय हामीले चाहिँ 10वटा भनेका छौँ। त्यसमा कृषि मन्त्रालय आयो। अब कृषि मन्त्रालयमा चाहिँ सूर्यको अधिकार छ यो 79 सालमा। भनेपछि त्यो राम्रो छ। अब भन्दैछु त्यसको फल। कृषि मन्त्रालयको अधिकार सूर्यले लियो। के भन्छ भने बजारमा अभावको हल्ला फैलाएर अनि आवश्यक सामग्रीको अनावश्यक भण्डारण गर्ने, त्यस्ता व्यक्तिहरू हुन्छन् समाजमा। एक त समाजमा
लौ सामान छैन अरे भने हल्ला मचाइदिने, तर्साउने। अनि सामान जति सबै भण्डारण गर्ने भने लुकाउने भन्नुहोस्, होइन? बिचौलियाको चलखेल बढी हुन्छ। हेर्नुहोस् है त, अनावश्यक चाहिँ यो भयो। अब अन्न उत्पादनमा कमी हुने, भण्डारण गरेको चिज चाहिँ उसले लुकाएर राख्यो, नयाँ उत्पादन थोरै भयो, अब समस्या भयो नि। यो चाहिँ कृषि मन्त्रीले दिने फल सूर्यले। अब अर्थमन्त्री फेरि शनि नै परेका छन्, अर्थमा पनि शनि पर्यो, शनिले भाग पाए, होइन? शनिले के भन्यो, अर्थ बजारमा धनको कमी हुनेछ भन्यो, त्यो लक्षण देख्न थालिसक्यो। अर्थ बजारमा धनको कमी भनेपछि त धनीहरू रोग र शोकले ग्रस्त हुनेछन् भन्यो। नातिनु अहिले शुभ फल पनि आउँछ, होइन? व्यापारी र कृषकहरूलाई पनि समस्या छ, फलिफाप छैन भन्यो यसले, होइन? अब मङ्गल आयो, रसेस रसको मालिक, मङ्गललाई शुष्क ग्रह भनिन्छ, त्यसले रसको अधिकार दियो। जो मान्छेले मानविक पढेको थियो तर डाक्टरले खाने पदमा गएर चाहिँ उसले जाहिर खायो भने अब त्यसले के गर्ला? शुष्क ग्रहले रसको अधिकार लियो, होइन? अब त्यसको फल के हुने त भन्दा पेयजलमा कमी, पिउने पानीमा कमी, जनतामा कष्ट, वर्षामा कमी। यही वर्षमा यी मन्त्रीमण्डल त यही वर्षका हुन्, 79 सालकै हुन्। अब अर्को त्यति मात्रै नभएर अर्को खनिज मन्त्री पनि शनि नै पर्यो, फेरि शनिले 3टा मन्त्रालय पायो, अर्थ मन्त्रालय पायो, खनिज मन्त्रालय र अनि राजा नेतृत्व नै शनि भइसकेपछि त उसले धेरै मन्त्रालय पायो। अब खनिज मन्त्रीले के भन्छ भने सिसा, पित्तल, फलाम, ऊनी वस्त्र र पेट्रोलियम पदार्थ, खनिजजन्य पदार्थहरू, यिनीहरूको चाहिँ मूल्यमा वृद्धि हुन्छ। वृद्धि त भइराखेको छ, पहिले पूर्व लक्षण आइसक्यो, होइन? अब यो भनेको के भन्दा अब घट्ने लक्षण छैन भन्ने अर्थ हो यो। भनेपछि अहिले तपाईँले जुन नेपालको चाहिँ अहिले 79 को जुन फल बताइराख्नु भएको छ, 79 को पहन्छ। अब अझ के भन्छ, राजनीतिक मतभेद, सत्ता परिवर्तन, जलवर्षणमा कमी, प्राकृतिक प्रकोप, बजार भावमा वृद्धि, यी सबै कुराहरू। अर्को चाहिँ जलसँग जोडिएको दुर्घटना, पानी कम भयो भने पनि दुर्घटना भयो, बढी भयो भने पनि दुर्घटना भयो, जलसँग सम्बन्धित दुर्घटना। अब यो चाहिँ यी सबै कुराहरू चाहिँ अहिले हामीले भनिरहेको कुराहरू चाहिँ समग्र मन्त्रालयहरूका चाहिँ अधिकार पाएका मन्त्रीहरूले दिने यी नराम्रो फलहरू मात्रै भन्यो अहिले। अब म राम्रो फल भन्छु। ओके, ल भन्नुहोस् त। अलिकति खालि नराम्रो सुन्दाखेरि अलिकति सुरुमा नमज्जा आयो कि अब मजा आउँछ। हामीले शनि लगायतका केही मन्त्रालयहरू पाएका चाहिँ क्षेत्रमा चाहिँ हामीले अशुभ फल देख्यौँ, होइन? अब तर 79 सालमा शुभ फल पनि छ। के छ भन्नुहोस्? मन्त्री गुरु छन्, होइन? गुरु मन्त्री छन् नि, बृहस्पति मन्त्री हुनाले के भन्छ, अन्न उत्पादनमा वृद्धि हुन्छ। अघि त फेरि वृद्धि हुँदैन भने अब भन्छु म पर्छ, त्यसको निराकरण गर्छु अहिले, होइन? एउटै चुनावमा कुनै पार्टीले यो परम्परागत रूपमा आएको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, यो रूढिवाद हो, यसलाई ध्वस्त पारेर हामी चाहिँ नयाँ नेपाल बनाउनुपर्छ भनेर एउटाले घोषणापत्रमा लेख्ला, होइन? अर्कोले होइन, सनातन वैदिक परम्परा हाम्रो चाहिँ यही हो, हाम्रो मूल, यसैलाई संरक्षण गर्दै नयाँ विकास गर्नुपर्छ भन्ला, भन्ने त पाएन, होइन? उसले आफ्नो मन्त्रालय कुरा गरेको है, अहिले आफ्नो मन्त्रालय कुरा गर्छ यसले। अब रिजल्ट के भने पछि भन्छौँ हामी, है? अब मन्त्री गुरुले के भने, अन्न उत्पादनमा वृद्धि हुन्छ, खुब वर्षा हुन्छ, हेर्नुहोस् है त। अनि त्यसले गर्दा सबै जनताहरू प्रसन्न रहन्छन्। मन्त्रीले सास फेर्नु दियो नि बृहस्पतिले। अब मेघको मालिक बुध परेछ, मेघको मन्त्रालयको चाहिँ मन्त्री चाहिँ बुध पऱ्यो, आकाशमा पानी पार्ने। उनले के भने, उत्तम वर्षा हुन्छ यो वर्ष, होइन? 79 कुरा भइरहेछ। खाद्यान्न प्रशस्त उत्पादन हुन्छ, धार्मिक गतिविधि वृद्धि हुन्छ, भोकमरी त नलाग्ने भयो रहेछ त। राम्रै भन्यो, होइन? राम्रै भन्यो। अब रक्षा मन्त्री पनि बुझ्नै पर्यो, बुझले 2टा मन्त्रालय पायो है, मेघको र रक्षा मन्त्री भनेको सीमा आदिको सुरक्षा। उसले के भन्यो भने भौतिक सुख चाहिँ सुविधा पनि हुन्छ, व्यापारीहरू पनि सुखी रहन्छन्। अघि हामीले के भनेको छौँ, व्यापारी धनीहरू रोगी हुन्छन्, शोकी हुन्छन् भनेको छौँ, शोकी हुन्छ भने। तर यसले चाहिँ के भन्यो, त्यस्तो हुन दिन्न, म सबैलाई सुखी बनाउँछु, बुधले आश्वासन दियो। अनि के भन्यो भने
सीमा अतिक्रमण हुन दिन्न भने हेर्नुहोस् है त। यसको अर्थ के भने 79 सालमा विभिन्न सीमा समस्याहरूले समाधानको मार्ग अप्नाउँछ 79 सालमा। महत्त्वपूर्ण कुरा हो होइन। हामी चाहिँ केही समयदेखि बडा तितो अनुभवमा छौँ सीमाका विषयमा, तर त्यहाँनिर केही गतिला कामहरू हुने भए भनेर यसलाई चाहिँ हामीले खुसीको रूपमा लिनुपर्छ। कुन रूपमा होला समझदारी गर्दा कता हाम्रो माइनस प्लस के होला त्यो छुट्टै कुरा हो, छुट्टै पाटो भयो। तर कमसेकम यसले एउटा निकास पाउने दिशातिर अग्रसर हुने भयो, सुनवाई हुने भयो। केही अहिलेसम्म त सुनवाई नै छैन नि, बाटो चाहिँ कोर्ने भयो, सुनवाई नै छैन, कान ताला बसेको छ अहिले त। अब अलिअलि सुन्ने देखियो। यो चाहिँ बुध मन्त्री भएको हुनाले त्यो एउटा भयो। अब अर्को शुक्र चाहिँ आपूर्ति मन्त्री बनेका छन्। उनले के भन्छन् भने सुभिक्षा गराउँछु, दुर्भिक्ष होइन, अकाल होइन, सहकाल ल्याउँछु भने उनले टक्कर दिए। राजा शनि भए पनि म चाहिँ सहकाल ल्याउँछु, शुक्र हुँदाखेरि चाहिँ सहकाल ल्याउँछु भनेर आपूर्ति मन्त्री भएको हुनाले। भनेपछि अघि पेट्रोलियम पदार्थको भाउ बढ्ने त्यो त त्यसलाई त काट्यो। अब यसले चाहिँ सुभिक्षा ल्याउने, स्थिरता ल्याउने, शान्ति ल्याउने र अकाल नपर्ने, दुर्भिक्ष नपर्ने भनेपछि यसले चाहिँ राम्रो कुरा गरे होइन। अब यिनीहरूको बलाबलको हिसाबले कसको बल कति हुन्छ त्यो अनुसार चाहिँ यो फल हुन्छ है। अब यो चाहिँ अर्को फेरि एउटा मन्त्रालय चाहिँ बुधले नै पाए, अर्को फलफुल मन्त्री भनेको कृषि मन्त्रालय पर्यो, फलफुल मन्त्री पर्यो है। कृषि मन्त्री त माथि गइसक्यो सूर्यको, फलफुल मन्त्री। त्यसले के भने फलफुलको उत्पादनमा वृद्धि हुन्छ भने यो वर्ष, यही वर्ष होइन, वर्षा उत्तम हुन्छ, सुख शान्ति हुन्छ भने देशमा उन्नति हुन्छ। यी सबै कुराहरूसँग जोडिएर कुरो के भयो भने राम्रा फल पनि छन्, नराम्रा मात्रै होइन। भनेपछि समग्रतामा हेर्दा अब आउँदैछु म एकैछिन, समग्र एकछिनपछि आउँछु। अब अर्को कुरा के छ भने हामीलाई चाहिने भनेको अन्न, अनि त्यसपछि जल, घाँसपात र वायु, चारवटा कुरा छन् है। जल, पानी चाहियो नि। पानीको मात्रा 79 सालमा 99% छ भने, प्रशस्त पानी पर्छ भने, प्रशस्त पानी हुने, पानीको कमी छैन। अर्को चाहिँ घाँसघुस, वनस्पतिहरू, यसको मात्रा चाहिँ 89% भने, 89%। त्यो पनि राम्रै छ। यो कसरी हिसाब आयो प्रतिशत? यो गणित छ, त्यसको फर्मुला छ। यो कुन कहाँ के हुँदा गर्ने सबै फर्मुला छ। त्यसपछि अब यहाँ समस्या के आयो भने अन्न उत्पादन गर्ने जुन क्षेत्र हो त्यहाँ चाहिँ 50% मात्रै उत्पादन हुने भन्यो। किन त्यस्तो भन्यो? 50% मात्रै भनेपछि अब हामीले के बुझ्नु पर्यो भने यस्ता कुराहरू थाहा पाएपछि राज्यले के गर्नुपर्छ भने अब आउने दिनमा यस्ता समस्याहरू हुन सक्छन्, पहिलेदेखि नै त्यसलाई कसरी निराकरण गर्ने भन्ने विषयमा हामी कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भनेर सरकारले यस्ता कुराहरू सुन्नुपर्छ, जसले गर्दा सम्भावित समस्याबाट हामी सुरक्षित रहन सकौँ। जस्तै अनावश्यक भण्डारण गर्न नदिने, लुकाउन नदिने, अनि दुरुपयोग हुन नदिने, अन्न उत्पादनमा प्रोत्साहित गर्ने र उत्पादित अन्नको चाहिँ सही ढङ्गमा प्रयोग गर्नको लागि चाहिँ व्यवस्थापन गर्ने। त्यो गर्यो भने त्यसैले पुगिहाल्छ। किनभने यसलाई अलिकति छोट्यौँ गुरु, अब समग्रतामा जाउँ न। आउँछु म समग्रमा आउँदैछु। अब चौथो भनेको वायु, हावाहुरी। हावाहुरीको अवस्था बढी छ, अघि पनि आयो, माथि पनि। पानी पनि बढी छ, हावाहुरी पनि बढी छ। हावाहुरी बढी हुँदाखेरिमा के हुन्छ भने त्यसका सम्भावनाहरू केही प्रतिकूल परिस्थितिहरू पनि छन् त्यहाँ होइन। तर समग्रमा के भयो भने करिब 60% राम्रो छ समय नेपालका लागि। 50% बढेर 60% भने त राम्रो कुरा हो। यी सबै कुराहरू हेर्दाखेरिमा के छ भने मैले यो कमसेकम 20 देखि 30 वटा बुँदाहरू शीर्षकमा गरेको गणितको यो चाहिँ समरी हो यो है। अब यसमा समग्रमा के देखायो यहाँ भने अनुकूल र प्रतिकूल पक्षको समीक्षा गर्दा तुलनात्मक रूपमा राम्रो पक्ष बढी देखियो। नराम्रा पनि कुरा छन्, राम्रा पनि छन्, तर तुलनात्मक रूपमा राम्राले अलिकति ठाउँ पाएको छ। 50 कट्यो भनौँ न, कट्यो होइन, ठाउँ पाएको छ। किनभने कुनै पनि दुर्घटना हुनुको लागि थोरैले बचाइने हो नि त होइन, थोरैले बचाइस त बचिसक्यो नि त। भनेको थोरै मात्रै भए पनि राम्रो पक्षको प्रबलता रह्यो भने अब जे समस्याहरू भोगे तापनि विनाश हुनबाट जोगियो, समृद्धितिर अग्रसर भयो भने त्यसलाई राम्रै मान्नु पर्यो। त्यस अर्थमा विभिन्न यी समस्याहरू हुँदाहुँदै पनि समग्रमा चाहिँ वर्ष सकारात्मक छ। वृश्चिक राशि तर समग्रतामा ठिक सकारात्मक छ। ओके, अब
एउटा कुरा दलहरू पनि छन् नि यहाँ त होइन, लिड गर्ने त यिनै हुन् नि, मन्त्री हुने राजा हुने यिनै हुन् होइन, निर्वाचन पनि आउँदैछ। कुन दलको ग्रहफल बलियो छ, के छ तपाईँहरूको अङ्कगणितमा के देखिन्छ? यहाँ हामी के भन्छौँ भने यो जुन अहिले नयाँ वर्षमा बृहस्पतिको प्रबलता भन्यो नि, बृहस्पति र शनिको प्रबलता भन्यो। बृहस्पति त मन्त्री भए, बृहस्पति र शनिको प्रबलता दुईवटा भयो होइन। अब शनि चाहिँ मुख्य स्थानमा भयो, दोस्रो स्थानमा बृहस्पति भयो। अनि अर्को संवत्सर फलमा पनि शनिलाई नै सहयोग गर्ने खालको चाहिँ फल सुनियो होइन। अब यो हिसाबले हेर्दाखेरिमा चाहिँ के देखियो भने एकदमै कडा प्रतिस्पर्धा छ दलहरू बीच। त्यो कडा प्रतिस्पर्धा चाहिँ स्वच्छ छैन, स्वच्छ प्रतिस्पर्धा छैन। स्वच्छ प्रतिस्पर्धा छैन कि हुँदैन? छैन, हुनेवाला छैन। स्वच्छ प्रतिस्पर्धा छैन, अस्वस्थ प्रतिस्पर्धा छ। किनभने अघि हामीले भन्यौँ नि नेतृत्वको के छ, रिस प्रचुर छ, ईर्ष्या र रिस प्रचुर छ भन्यो नि हामीले। ईर्ष्या र रिस प्रचुर भएको र घोर दुर्मति भएको त्यस्तो चाहिँ नेतृत्वले कसरी चाहिँ स्वच्छ प्रतिस्पर्धा गर्ला त? हामी त तर्कमा जाने हो नि त, फर्मुलामा जाने हो होइन। हो त्यसो भए हुनाले यो त्यति सजिलो चाहिँ राजनीतिक हिसाबले त्यति सजिलो देखिन। तर पनि निष्कर्षमा चाहिँ बृहस्पतिको बल बलियो छ, राम्रो छ। त्यस भएको हुनाले बृहस्पतिको बलको आधारमा निष्कर्ष चाहिँ राम्रो हुन्छ, उपलब्धि चाहिँ। तर उपलब्धिसम्म पुग्ने जुन बाटो हो त्यहाँ चाहिँ गडाङगुडुङ छ, जे पनि हुनसक्छ यो बिचमा चाहिँ। किनभने दुर्मतिहरूले त के गर्छन्, तत्कालको फाइदा हेर्छन् नि। त्यसो भए गुरु, जस्तै एमाले, कङ्ग्रेस, माओवादी, राप्रपादेखि लिएर समग्र दलहरू छन् नि, यिनीहरूको स्थिति के होला, के भन्छ ज्योतिषशास्त्र? अब यो के छ भने जस्तै मैले यहाँ एउटा कुण्डली भेटेको थिएँ, यहाँ चाहिँ कङ्ग्रेसको होइन। अरूको मैले चाहिँ यहाँ फेला पार्न सकिनँ। कङ्ग्रेसको कुण्डलीमा के भन्यो भने उसले समस्याको अन्तिम किनारा नपुगेसम्म ऊ मिल्न सक्दैन भन्छ। आफूहरूको बिचमा समस्याको कङ्ग्रेसभित्रै आपसमा समस्याको अन्तिम किनारा नपुगेसम्म मिल्न सक्दैन। फुटफाट दायाँ बायाँ तँ छाड म छाड यो चलिरहन्छ। यो कङ्ग्रेसको समस्या। अब आफूभित्रै नै एकता छैन। अब अरूलाई पनि साथमा लिएर हिँड्छु भन्यो भने त्यसो गति के होला? त्यो बिग्रन्छ। किनभने खोलो तर्न आफै सकिरहेको छैन, अर्कोलाई तारिदिन्छु भनेर लिएर हिँड्छ। त्यसको हालत के हुने हो? आफ्नो सुरक्षा पहिला गरेर अनि कहाँनिर मेरो सुरक्षा गर्न बाँकी छ त्यसको लागि कोसँग समीकरण गर्ने भन्यो भने पो होइन। बाँकी सुरक्षाको लागि चाहिँ कसैसँग समीकरण गरेर राम्रै हो। तर आफ्नै चाहिँ संरक्षण गर्न सकिरहेको छैन, उसले अरूलाई पनि साथमा लिएर हिँड्यो भने त्यो कति सफल होला, त्यसको एउटा स्थिति छ। अर्को चाहिँ यो बृहस्पति ग्रहको प्रबलताले गर्दा एउटा के छ भने नेपाली मौलिक सनातनीहरू होइन, हाम्रो जुन मूल परम्परा छ, हाम्रो जीवने कला संस्कृति सम्पूर्ण रीतिरिवाज, नेपाली कला जुन छ, नेपाली जीवन बाँच्ने शैली जुन छ, त्यसलाई आत्मसात गरेर अगाडि बढ्ने खालका पार्टीहरूले अहिले अलिकति गति लिने देखियो। नेपाली मूल धर्मलाई भनेपछि हाम्रो मूल धर्म चाहिँ हाम्रो यो हो, त्यसको संरक्षण गरेर म विकास गर्छु, राप्रपाको लक्षण राम्रो देखियो भन्ने खालको। राप्रपा मात्रै नभनौँ, अरूले पनि त्यस्ता चाहिँ के अरे घोषणापत्र बनाउन सक्छन् होइन। कुनै एउटा निश्चित पार्टीको कुरा भएन, कुनै चाहिँ जसले धर्मलाई चाहिँ अलिकति संरक्षण गर्ने गरी समाजलाई ठिक ठाउँमा चाहिँ नैतिक बान बनाउने गरी चाहिँ कार्यक्रम अगाडि बढाउँछ, त्यसको लागि राम्रो छ, उत्तम छ। ओके, अब नेताहरूको पनि कुरा गरौँ न। अब मन्त्री राजा हुने त यिनै नेता हुन्, दलहरूको कुरा त सामान्य भयो। कङ्ग्रेसमा टुटफुट विवाद आइरहेको छ, किनारा नलाग्दासम्मको भन्नुभयो, अरू दलहरूको त्यहाँ छैन। मैले प्रश्न सोध्न पनि चाहिनँ। अब नेताहरूको कुरा गरौँ न। नेताहरूमा शेरबहादुर देउबा, पुष्पकमल दाहाल, केपी शर्मा ओली, राजेन्द्र लिङ्गदेल, बाबुराम भट्टराई होइन लगायतका नेताहरू हुनुहुन्छ।
यो वर्ष उहाँहरूको भविष्य ग्रहफल कस्तो छ गुरु? अब जस्तै केपी ओलीको कुरा हो होइन, केपी ओलीको चाहिँ के छ भने असार 6 गतेसम्म सङ्कटा उल्का छ। सङ्कटा उल्का छ, के गर्छ गुरु यसले? अब अरू चाहिँ ग्रह सबै राम्रा छन्, तर सङ्कटा र उल्का पर्यो। अब सङ्कटा कस्ता पर्यो भने सङ्कटा र उल्का भनेको चाहिँ अब 7.5 पनि पर्यो, 7.5 पनि पर्यो पर्यो यही बेलामा। तर जन्म कुण्डलीमा शनि ठिक छ भने उसको 7.5 राम्रै हुन्छ है। अरू ग्रह सब ठिकठाक छन्। अलिकति खाने चबाउने दाँत भिन्न गरेर खाने र देखाउने दाँत फरक गरेर अगाडि बढ्दाखेरिमा चाहिँ यो केपी शर्मा ओलीको पक्ष चाहिँ कमजोर छैन, बलियो छ। यो चालबाज छ त्यहाँ अलिकति, त्यो हिसाबले चल्दाखेरिमा चाहिँ उसको चाहिँ कमजोर छैन। शेरबहादुर देउवा? अब शेरबहादुरको चाहिँ के पर्यो भने शेरबहादुरको पनि 7.5 छ है। तर 7.5 पनि कस्तो छ भने आफूलाई नोक्सान गरे पनि उसको कार्यक्षेत्रलाई नोक्सान गर्ने छैन। अघि हामीले भन्यौँ नि प्रतिस्पर्धा चाहिँ एकदमै छ भन्यौँ नि, हो त्यही अनुसारको उनीहरूको ग्रह स्थिति पनि त्यस्तै छ। भनेपछि 7.5 केपी ओली शेरबहादुर देउवा दुवैमा छ, 7.5 छ। तर शनिको अवस्था चाहिँ कमजोर छैन। शनिको अवस्था कमजोर भयो जन्मकालमा भने त्यो 7.5ले बिगार्छ। कमजोर छैन भने त्यसले त घुमाइ फिराइ चाहिँ ठाउँमा ल्याउँछ। त्यसो भए हुनाले उसको पनि कमजोर छैन। अब यो पुष्पकमल दाहाल, अब पुष्पकमल दाहालको चाहिँ के भयो भन्दाखेरिमा उहाँको अहिले चल्यो सङ्कटा, हेर्नुहोस् है त, पुष्पकमल दाहालको सङ्कटा चल्यो। के गर्छ त्यसले? सङ्कटाभित्र चाहिँ अलिकति ठिकै छ, आन्तरिक रूपमा चिल्लो चाप्लो घसेर अलिकति परिस्थिति अनुकूल बनाउनु प्रयास नै रहन्छ, परिस्थिति अनुकूल बनाउनलाई। अब सङ्कटा र मङ्गलभित्र बृहस्पति चुनावसम्मलाई समय चाहिँ ठिकै छ, त्यो चाहिँ धेरै बाहिर जसरी देखिएको छ त्यस्तो धेरै नराम्रो छैन। समय एकदमै गुज्रेको खतम भएको बिग्रेको भन्ने जस्तो त्यस्तो चाहिँ छैन होइन, ठिकै छ। अब उहाँको पनि के छ भने अढैया शनि छ। अढैया शनि छ होइन। अघि हामीले घोर दुर्मति भनेर जुन भन्यौँ नि, ईर्ष्या र रिसको कुरा जुन गऱ्यौँ नि, अब यस्तै दशा चलेन भने कसरी त्यस्तो चाहिँ मती आउँछ त फेरि? हेर्नुहोस् है त कसरी भेट हुन्छ मान्छे होइन। यो उनीहरूको चलेको दशा र अनि वर्षफलले बताएको कुराहरू कति भेट हुन आउँछ यहाँ। अब यसमा चाहिँ के छ भने कमजोर पक्ष चाहिँ छैन यो चुनावसम्मलाई, अर्कोलाई भन्न सकिँदैन होइन। यो अहिले चाहिँ हुने चुनावसम्मलाई चाहिँ आत्मरक्षा गर्ने अवस्था छ। बाहिर जसरी हामीले चाहिँ खतमै भयो बिग्रेर जान्छ यो भनेर भनेको छौँ नि, त्यस्तो नभएर आत्मरक्षा गर्ने अवस्था छ। आत्मरक्षाको लागि कुन रणनीति अपनाउने भन्ने चाहिँ त त्यो आफै जान्ने कुरा भयो होइन। त्यो जानेकै छन्, उनीहरूले गरेरै आइरहेका छन्। तर जुन हदमा चाहिँ डुब्ने भन्ने अवस्था हो त्यो चाहिँ देखिएन। भनेपछि अब 3टाको त गरियो, लिडिङ गर्ने त यिनै 3टाले हो होइन गुरु? अब माधव नेपालको छ कि छैन हजुरसँग? माधव नेपालकोमा चाहिँ के भयो भने माधव नेपालको पनि अढैया शनि छ। कस्तो भेट भएको, सबै अढैया शनि छ। अढैया शनि सबै नेताहरू है, 7.5 र अढैया शनि। तर उहाँको पनि शनि राम्रो छ। शनि राम्रो छ, शनि राम्रो छ, त्यस्तो कमजोर छैन। त्यसो भए हुनाले यो चाहिँ के हो भने कमसेकम आत्मरक्षा गर्ने अवस्थासम्म चाहिँ पुग्ने देखियो यिनीहरूको है। त्यो चाहिँ धेरै हामीले सोचे जस्तो ल बर्बादै हुने भए भन्ने खालको चाहिँ छैन होइन। अब यहाँ चाहिँ अब यी सबैलाई केलाउँदाखेरि समग्रतामा गुरु, अब यति नेताहरूको हामी कुरा गरिरहँदाखेरि यसमध्ये कसले लिड गर्ने क्षमता राख्छ, ग्रहले के देखाउँछ? अब यसमा के भयो भने यो जुन शेरबहादुर देउवाको कुण्डली छ नि, यो कुण्डलीमा धेरै लक्षणहरू चाहिँ अगाडि बढेका छन् है।
अरूमा चाहिँ आत्मरक्षाको कुरा आयो होइन। यो कुण्डलीमा चाहिँ अलिकति गति लिने कुरा आयो। भनेपछि शेरबहादुर देउवा फेरि अब यहाँ शेरबहादुर देउवाको र अनि केपी शर्मा ओलीको चाहिँ अलिकति बढी प्रतिस्पर्धा देखिने भयो। ओके, नेताहरूको ठिक छ। यी दुईटाको चाहिँ त्यस्तो देखियो। बाहिर जुन रूपले हामीले आकलन गरेका छौँ, कोही समाप्तै हुने र बाँकीको के हुने भन्ने चाहिँ होइन, त्यसमा चाहिँ यस्तो खालको देखियो। अब यसको समग्रमा के हो भने हामी धेरै पटक हाम्रा नेताहरूले हामीलाई चाहिँ हाम्रा परम्परालाई लात हानेर हाम्रै मत लिएर हाम्रो परम्परालाई लात हाने नि होइन। हामीले हाम्रो परम्परालाई जोगाएर पनि त नयाँ उन्नति विकास गर्न सक्छौँ नि होइन। तर परम्परालाई पटक पटक लात हानेर अपमानित गर्ने जुन गरेका छन्, त्यसो हुनाले अब जबसम्म यो चाहिँ धार्मिक पक्षका कुराहरू, नैतिक पक्षका कुराहरू, मर्यादाका कुराहरू चाहिँ लाई अगाडि बढाएर उन्नति गर्ने पक्षमा जाँदैनन्, तबसम्म यिनीहरूको गति चाहिँ अब राम्रो छैन। अब समय कम छ गुरु, एकदम छोटकरीमा अहिले पर्वहरूमा त्यस्तो खालको कुनै समस्या छ कि छैन? चाडपर्वमा खासै छैन, एउटा दुईटामा चाहिँ हो। एउटा दुईटा भनेको कस्तो भने अहिले चाहिँ यो जनैपूर्णिमाको विषयमा एउटा त्यो थियो। अर्को चाहिँ ती सामान्य ठुलो समस्या आउने खालका त्यस्तो छैन। भनेपछि कुनै अप्ठ्यारो त्यस्तो खालको छैन, पर्वहरू यथास्थितिमा छन्। कुनै ग्रहणहरू त्यस्तो छ? यो ग्रहण त छ, तर ग्रहण पनि ग्रहणले चाहिँ अलिकति त्यो हामीले चाहिँ कार्तिकसम्मको समय, अब यो साउनदेखि पनि कार्तिकसम्मको समय त्यति धेरै राम्रो मानेका छैनौँ होइन। अनि त्यही बिचमा ग्रहण पनि पर्छ होइन। त्यसको चाहिँ त्यति एउटै महिनामा दुईटा ग्रहण परे, त्यस्तालाई चाहिँ त्यति राम्रो मानिँदैन। यो यी हामीलाई अघि भनेका चाहिँ नकारात्मक कुराहरू जति छन् त्यसलाई सहयोग दिने खालका ती कुराहरू पऱ्यो। अब म नेताका कुरा गऱ्यौँ, देशका कुरा गऱ्यौँ, देशका जनताका कुरा गरेका छैनौँ। जनता 12 राशिमा परेर आफ्नो जीवनयापन गरिराख्ने हुन्। जनताले आजदेखि आफ्नो दृढ सङ्कल्प अनि त्यसपछि नयाँ सोच, नयाँ उमङ्गका साथ नयाँ वर्षको सुरुवात गर्दैछन्। गुरु, म यो प्रश्न सोध्दैछु, आम जनताको चासो पनि छ, 12 राशिका नाम भएका आम जनताहरूको यो वर्षको राशिफल कस्तो छ अलिकति बताइदिनुहोस् न। यो कस्तो छ भने जस्तै मेषदेखि मीनसम्म, जस्तै मेष राशिको लागि यो वर्ष मकरमा शनि छन्, मीनमा बृहस्पति। मेष राशिको लागि चाहिँ प्रकारान्तरले फलिभाव छ। मेष राशिलाई लाभ चाहिँ छ, तर निजी स्वास्थ्यमा ख्याल गर्नुपर्ने छ मेष राशिको लागि। अब वृष राशिको लागि चाहिँ शनि चाहिँ अनुकूलै छन्, वृष राशिलाई पनि समस्या छैन। अब हामीले चाहिँ वृष राशिको लागि समस्या छैन। मेष राशिमा चाहिँ स्वास्थ्यको समस्या हो, अरू समस्या छैन। अब यहाँ चाहिँ तपाईँलाई उजो हेरेर भन्छु म एकछिन है त। ल मेष राशिको लागि तुलनात्मक रूपमा ठिक छ भन्ने है। वृष राशिको लागि अब त्यस्तै गरेर वृष राशिको लागि चाहिँ पनि ठिक छ। वृष राशिको लागि उत्तम छ, अझै वृष राशिको लागि उत्तम छ यो वर्ष हो। मिथुन राशिको लागि मध्यम छ। मिथुन राशिवालाहरूको लागि किनभने अडया शनि छ, जन्मकालमा शनि राम्रो छ भने त्यसको अहिले पनि शनि राम्रो हुन्छ। जन्मकालमा शनि राम्रो छैन भने केही समस्या पर्न सक्छ, स्वास्थ्य आदि दृष्टिले, कामकाजमा ढिला हुने, सुस्ती हुने आदि दृष्टिले। तर त्यसरी त्यस्तो धेरै नराम्रो चाहिँ होइन, ठिक छ। अब कर्कट राशिको लागि स्वास्थ्यका दृष्टिकोणले सावधान हुनुपर्छ, अरू कुरा ठिकै छ। भनेको अब सानातिना स्वास्थ्यका समस्याहरू आउलान्, त्यसबाट चाहिँ हाम्रो दिनचर्या, योग साधनामा र खानपिनमा चाहिँ संयम रहनु पर्यो। त्यसले गर्दा हामी कर्कट राशिको लागि। अब त्यसपछि चाहिँ सिंह राशिको लागि मध्यम छ। मध्यम भनेको किनभने शनि चाहिँ 6 ठाउँ पऱ्यो, ठिक छ, कामकाज हुन्छ, तर बृहस्पति 8 ठाउँ पऱ्यो। त्यसो हुनाले एकदमै सरदर चल्ने भयो, सरदर चल्छ, त्यति उत्कृष्ट नहुने भयो होइन। अब कन्या राशिको लागि चाहिँ राम्रो राशि पऱ्यो। कन्या राशिको लागि राम्रो, कन्या राशिलाई हरेक हिसाबले ठिक छ।
ठिक छ, भनेपछि कन्या राशिको फलिफाप छ, फलिफाप छ। वृष राशि र कन्या राशि फलिफाप दुईटा भाग्यमानी राशि छ। अब त्यसपछि तुला राशि, तुला राशिलाई अढैया शनि छ। तुला राशिलाई त्यति राम्रो देखिएन, किनभने शनि पनि चौथो, बृहस्पति पनि छैठौँ भयो होइन। तुला राशिवालाहरूले धेरै हतारमा काम गर्नु हुँदैन, संयमित यो वर्ष संयमित भएर धैर्य भएर काम गर्नुपर्छ, यो भयो। अब वृश्चिक राशिवालालाई वृश्चिक राशि पनि उत्तममा पर्यो। उत्तममा पर्यो? कसरी पर्यो गुरु? मेरो पनि वृश्चिक राशि। वृश्चिक राशि तेस्रोमा शनि पर्यो। नेपालको राशि पनि वृश्चिक। नेपाललाई हामीले राम्रो हुँदैछ भनेको थियौँ नि त। वृश्चिक राशिको तेस्रोमा शनि पर्यो, पाँचौँमा बृहस्पति पर्यो। भनेपछि के हुन्छ त्यो? त्यो भएपछि परिश्रम, मेहनत, सहकार्य र नयाँ किसिमको योजना, तर्जुमा यी कुराहरू हुने भयो। उत्तम हुने भयो। उत्तम छ। भनेपछि अहिलेसम्म वृष, कन्या, वृश्चिक, अनि त्यसपछि धनु राशि। धनु राशिलाई 7.5 छ। 7.5 अन्तिम 7.5 माघसम्मलाई। त्यो भनेको के भन्छ? त्यो भनेको जन्मकालमा शनि ठिक छ भने त्यो अहिलेको 7.5 फलिफाप दिन्छ। ठिक छैन भने समस्या पर्छ, ढिलासुस्ती हुन्छ काम कारबाहीमा, यति मात्रै हो। मकर राशिलाई पनि 7.5 छ। मकर राशिलाई पनि राम्रो छैन। राम्रो छैन भन्दा नि जन्मकालमा शनि ठिक छ भने राम्रो छ। यो हामीले अहिले जुन कस्तो हुन्छ भने हामीले हेर्दाखेरिमा जन्मकालको ग्रह र अहिलेको ग्रह दुइटै हेर्नुपर्छ। त्यो जन्मकालको शनि ठिक छ भने अहिले पनि त्यो भने के हो? यस्तो जन्मकालमा शनि, जन्मकालमा आकाशमा उसको शनि ठिक छ भने अहिले पनि आकाशमा उसको शनि ठिक हुन्छ है। जन्मकालमा गडबड भयो भने त्यसले फल दिन सक्दैन भन्ने हो, यस्तो अर्थमा भने हो। अब कुम्भ राशिलाई पनि 7.5 छ है, तर कुम्भ राशिको पनि समस्या उही हो। जन्मकालमा शनि ठिक छ भने डराउनु पर्दैन, त्यसले राम्रो फल दिन्छ। 7.5 अढैया भन्नेमा तर्सिनु पर्ने कुरो होइन होइन। त्यो चाहिँ अलिकति झमेला सामान्य आए पनि कार्यनाश हुँदैन होइन। सामान्य मान्छेले बुझ्दाखेरि त शनि 7.5 भन्ने बित्तिकै तर्सिनु पर्दैन, भन्दाखेरि त तर्सिन्छ नि, केही कुरा नबन्ने भयो, केही नहुने भयो। ओके, अर्को पनि भन्नुहोस् त, म त्यसमा आउँछु। अब मीन राशिमा है, मीन राशि पनि उत्तममा पर्यो। उत्तममा पर्यो किनभने मीनमा चाहिँ आफैमा चाहिँ बृहस्पति छ होइन, अनि एकादशमा चाहिँ शनि छ, राम्रो। भनेपछि अब 1, 2, 3 4वटा राशि चारवटा राशि यो वर्षको भाग्यमानी राशि परेछ। भाग्यमानी मध्ये हजुर पनि पर्नु पर्यो। म पनि परेको छु, हजुर पनि पर्नु पर्यो। अब यो भन्दाखेरि त अलिकति मनमा कसको चसक्क पनि हुन्छ नि त, एहे मेरो राशि नराम्रो रहेछ, यस्तो रहेछ भन्ने हुन्छ। ज्योतिष मान्यता अनुसार ग्रह जेसुकै भए पनि यसलाई समाधानको बाटो पनि त देखाउँछ नि होइन ज्योतिषले त? अवश्य छ। के हुन्छ ल भन्नुहोस् त, के गर्दाखेरि बेस्ट हुन्छ? मूल कुरा के हो भने हामीले अघि सुरुमा भन्यौँ, जुन तत्त्वले हामीलाई परिचालन गरेको छ होइन, त्यो तत्त्वलाई हामीले व्यवस्था गरेका छौँ। अहिलेको समाजको कुरा गरेँ मैले, अहिलेको नयाँ पुस्तामा त्यो तत्त्वको बारेमा थाहै छैन, ज्ञानै छैन, र उनीहरूलाई त्यो ज्ञान गर्ने अवसरै मिलेन। तिनको दोष होइन त्यो होइन, गार्जियन, अभिभावक जस्तो हामी जस्ता मान्छेहरूको राज्यको दोष हो त्यो होइन। त्यसो हुनाले हामी परिचालित हुने जुन तत्त्व हो, हामीलाई परिचालित गर्ने जुन तत्त्व हो, हाम्रो शरीरलाई, हाम्रो समाजलाई, संसारलाई परिचालित गर्ने जुन तत्त्व हो, त्यो तत्त्वको चिन्तन गर्नुपर्छ, साधना गर्नुपर्छ। त्यो भनेको आफ्नो कुल परम्पराले दिएको हाम्रो मर्यादा, अनुशासन के छ त्यसलाई पालना गर्नु पर्यो। बिहान उठेर कमसेकम चोखो निष्ठ नुहाइधुवाइ गर्नु पर्यो, सफा हुनु पर्यो, अनि गुरुद्वारा प्राप्त मन्त्र जप्नु पर्यो, सूर्यलाई अर्घ दिनु पर्यो। यी 3टा काम त कमसेकम नियमित गर्नु पर्यो। नित्य स्नान र आफ्नो दीक्षा मन्त्र जप्ने र सूर्यलाई अर्घ दिने, 3टा काम नियमित गर्ने, र त्यसपछि 4वटा 5वटा 6वटा अरू आफू कति सकिन्छ बढाउँदै लाने। तर यी 3टा चाहिँ यति 3टा अनिवार्य नियमित विधिपूर्वक गर्यो भने बिस्तारै हाम्रा जति पनि प्रतिकूल पक्षहरू छन् ती स्वतः निष्क्रिय हुन्छन्, र हाम्रो आत्मविश्वास र हाम्रो सक्रियता, जागरुकता आफै बढिहाल्छ। सबभन्दा ठुलो समस्या भनेको आफूमाथि विश्वास नगर्नु। जब मान्छेले आफैमाथि विश्वास गर्छ त्यसले को माथि विश्वास गर्छ? अनि उसको त विनाश त अवश्य भावी छ। त्यसो भएर आफूमाथि विश्वास गर्नलाई हाम्रो कुल परम्पराको मर्यादालाई पालना गर्ने र आफू कर्मठ भएर अगाडि बढ्ने। आज भोलि पर्सि नियमित गर्दै गर्दै गर्दा त्यो सञ्चित हुँदै जान्छ, त्यो फल र सफल हुन्छ। धेरै धेरै धन्यवाद छ गुरु। धन्यवाद। शुभकामना नयाँ वर्षको फेरि पनि तपाईँलाई धेरै धेरै शुभकामना छ।
मनले चिताएका कुराहरू पुरा हुन् गुरुको। ल हजुरको आशीर्वाद पनि हामीलाई लागोस्। ल हजुरको बानीमा सरस्वतीले बास गरून्। उहाँ हुनुहुन्थ्यो नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक डाक्टर माधव प्रसाद पाण्ड्य। हवस् त, नववर्ष 2079 को फेरि पनि सम्पूर्ण दर्शक महानुभावहरू शुभेच्छुकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नयाँ सोच र नयाँ उमङ्गका साथ नयाँ वर्षको सुरुवात गर्नुहोस्। आज बिदा पनि छ, आफ्नो तर्फबाट गर्ने काम गर्नुहोस्। आज हामी समग्र नेपालको बारेमा, राजनीतिक दलका बारेमा, तिनका नेताका बारेमा र 12 राशि हुनेका 12 राशिको ग्रहफल, वार्षिक ग्रहफलका बारेमा चर्चा गरेका थियौँ। आजको लागि ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।